एकीकृत समाजवादीको जारी महाधिवेशन र आज नयाँ नेतृत्व चयन, यस विषयमा कुराकानी गर्नको लागि यतिखेर महाधिवेशनमा प्रतिनिधित्व गर्नुहुने महाधिवेशन प्रतिनिधि भूपाल चालिसे यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भूपालजी, यहाँलाई एपी न्युज टाइममा स्वागत छ। विशेष धन्यवाद सर। अब नयाँ नेतृत्व चयनको लागि अधिवेशन अन्तर्गत आजको कार्यसूची रहेको छ। नयाँ नेतृत्वको लागि वर्तमान अध्यक्ष र महासचिव आकाङ्क्षी देखिनु भएको छ, यद्यपि उम्मेदवारी दर्ता आज होला। तपाईँहरूको मानसिकता कस्तो छ? पुरानैलाई दोहोऱ्याउने छ अथवा नयाँ नेतृत्व आउनुपर्छ भन्ने छ बहुमत महाधिवेशन प्रतिनिधिहरूको धारणा? विशेष धन्यवाद। अब यसमा चाहिँ हामी महाधिवेशनको सन्दर्भमा चाहिँ गइरहेका छौँ। यसमा नेतृत्व चयनभन्दा पूर्व चाहिँ हामीले चाहिँ यो दस्तावेजहरूमा चाहिँ अलिक बेसी चाहिँ हामीले छलफल गऱ्यौँ र नेपालको इतिहासमा पहिलोपटक चाहिँ नेपाली विशेषताको समाजवादी कार्यक्रम सहित चाहिँ हामी अगाडि बढ्यौँ र आज नेतृत्व चयनको प्रक्रिया अगाडि बढ्यौँ। र अब त्यस नेतृत्व चयनको प्रक्रियामा चाहिँ अब अहिले कस्तो छ भन्नुहुन्छ भने युवाहरूको जनमत, अरू धेरैहरूको जनमत चाहिँ अब चाहिँ यो पुरानो पुस्तालाई चाहिँ एकदम सम्मान गर्दै, उहाँको चाहिँ आजसम्म उहाँले खेलेको भूमिकालाई चाहिँ सम्मान गर्दै नयाँ पुस्ताले चाहिँ नेतृत्व गरेर जानुपर्छ भन्ने खालको चाहिँ यहाँ अधिकांश प्रतिनिधिहरूको चाहिँ त्यस्तो राय चाहिँ बुझिन्छ। तर फेरि उनीहरू यो पार्टी चाहिँ विद्रोहबाट जन्मेको भएर फेरि उनीहरू चाहिँ के छ भन्दा यो निर्वाचन माध्यमबाट भन्दा अहिले सर्वसम्मत पद्धतिबाट नै पुरानो पाको पुस्ता जसले चाहिँ इतिहासमा धेरै ठुलो योगदान गर्यो, यो व्यवस्था रूपान्तरणमा धेरै ठुलो योगदान गर्यो, उनीहरूले चाहिँ हाम्रो उत्तरदायित्वको रूपमा चाहिँ अब युवाले गर्ने र माथि चाहिँ अब अभिभावकीय भूमिकामा बस्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ प्रतिनिधिहरूको छ। र नेतृत्व त पनि तपाईँको चाहिँ त्यसमा त्यति धेरै विमति राखे जस्तो त देखिन्न, तर यो पार्टीभित्रको कुरा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि वरिपरि बसेका चाहिँ जुन टिम छ त्यसको सन्दर्भमा चाहिँ त्यसले गर्दा त्यो उहाँहरूले पनि ठ्याक्कै डिसिसन गर्न नसकेको परिस्थिति। भूपालजी, अब सरसर्ती महाधिवेशन जसरी चल्यो, सौहार्दता भयो, नयाँ कुरा गरियो, तपाईँहरूले भन्नुभयो वास्तविक समाजवाद के हो त्यसको बारेमा चर्चा भयो, धेरै कुराहरू पारित भए, यसले एउटा उत्साह त तपाईँहरूलाई ल्याउँछ नै, तर नेतृत्व चयनमा आइसकेपछि सबै कुराहरू अड्किनिरहेछ जुनसुकै पार्टीको पनि। सर्वसम्मत नेतृत्व चयन हुने सम्भावना तपाईँले कतिको देख्नु भएको छ आज? अब यो नेताहरू पनि सर्वसम्मत नेतृत्वको सन्दर्भमा उहाँहरू लागिराख्नु भएको छ, तर अब यो कस्तो छ भन्दाखेरि चाहिँ पार्टीभित्र पनि यद्यपि उहाँहरूले वर्तमान परिस्थितिमा चाहिँ दलहरूप्रति चाहिँ यस्तो तपाईँको चाहिँ वितिक्षा फैलिएको बेला पनि नेतृत्व सर्वसम्मत गर्नुपर्ने पनि नेताहरू चाहँदा चाहँदै, प्रतिनिधि चाहँदा चाहँदै पनि त्यहाँ एकात्व झुन्डहरूले चाहिँ त्यसलाई वातावरण सिर्जना गरिरहेका छन्। अहिले पनि महाधिवेशनको अस्तिको हलमा, बन्दसत्रको हलमा चाहिँ नेतृत्व सर्वसम्मत हुनुपर्छ, हामी भोट हाल्न तयार छैनौँ भन्ने तहबाट चाहिँ करिब चाहिँ 70-80% प्रतिनिधिहरूले चाहिँ हलमै पनि उहाँहरूले चाहिँ आफ्नो विषय चाहिँ राख्नुभयो। तर चाहिँ कस्तो छ भन्नुहुन्छ भने मलाई लाग्छ पदाधिकारीमा मुख्य पोस्टहरूमा चाहिँ नेताहरूले सर्वसम्मति नै गरेर जाने गरी चाहिँ तयारी गर्नुभएको छ। अब त्यसमा चाहिँ अहिले प्रतिस्पर्धामा अब घनश्याम भूषाल र माधव नेपाल अध्यक्षको प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरू सर्वसम्मत गर्दाखेरि चाहिँ अब को कसरी आउँछ अब अहिले भर्खरै भन्न सकिहाल्ने परिस्थिति छैन। तर तल चाहिँ केन्द्रीय कमिटीमा चाहिँ तपाईँको चाहिँ निर्वाचन हुन्छ होला, यो गर्दैन सक्दैनन् होला भन्ने चाहिँ अनुमान छ प्रतिनिधिहरूको। भूपालजी, अब नयाँ पुस्ताको प्रतिनिधित्व हुनु पऱ्यो, नयाँ पुस्ता हुनु पऱ्यो, पुरानोले देशै बिगारे, पार्टी नै बिगारे भनेर चौतर्फी आलोचना भइरहन्छ, हरेक पार्टीमा यो चर्चा छ। समाजवादी त झन् विद्रोह गरेर आएको पार्टी, अब विद्रोह गरेर आएको पार्टी भन्दैमा माधव नेपाललाई नै साथ दिने अथवा पार्टीलाई थप रूपान्तरणमा लाने, नयाँ दिशा दिने भनेर घनश्याम भूषालले भनिरहनु भएको छ। अब यो सर्वसम्मत भनेको पनि मलाई चाहिँ सपोर्ट गर अनि सर्वसम्मत हुन्छ भन्ने लाइन उम्मेदवार अथवा आकाङ्क्षीहरूको सधैँ देखिन्छ। अब यो प्रकारको शैलीबाट त समाजवादी पनि विमुख त हुन सकेन नि, यसलाई तपाईँहरू युवा पुस्ताले कसरी लिनुभएको छ? यो प्रकारको उदारता पार्टी अध्यक्षले देखाउन नसक्नुको कारण के हो अहिले? अब यहाँ हजुरले एकदम ठिक कुरा चाहिँ पोइन्टेड गर्नुभयो। वास्तवमा हामी रूपान्तरण परिवर्तनका लागि नै यो पार्टी निर्माण गरेको, नभए हामीले चाहिँ विद्रोह गर्नुपर्ने परिस्थिति नै थिएन। किन पुरानो पुस्ता चाहिँ तपाईँको चाहिँ सागर घाटमा नपुगन्जेली नेतृत्व नछोड्ने जुन परम्परा छ यसको अन्त्य हुनुपर्छ भनेर नै हामीले विद्रोह गरेको। अब त्यसका अवशेषहरू
हाम्रोमा पनि बाँकी छन्, तर हामीले जुन युवा टिम छ, कोही कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने अहिलेपछि आफ्नो सन्दर्भमा कुरा गर्दा भयङ्कर युवा क्रान्तिकारी कुरा गर्ने, तर चाहिँ यसो नाफाघाटाको हिसाब गरेपछि बुढाबाढी पो धेरै फुत्काउन सकिन्छ कि भनेर त्यही लामबद्ध हुने मान्छेहरूको सङ्ख्या पनि हुँदो रहेछ। अब कोही चाहिँ एकदम अनेस्टली साँच्चै युवामा दिउँ र तपाईँको चाहिँ यो चाहिँ जुन चौतर्फी रूपमा राजनीतिक दलप्रति चाहिँ जुन प्रकारको चाहिँ वितृष्णा छ त्यसलाई चाहिँ एउटा चाहिँ उत्साहमा जगाऊँ, त्यस कारण युवा नेतृत्व ल्याउँ, विचार सहित युवा जसको विचार हो त्यसैलाई नेतृत्वमा लैजाउँ भन्ने पनि छ। तपाईँको चाहिँ यहाँ हेर्दाखेरि त यस्तो तपाईँको चाहिँ झिसमिस छ, तर हामी अहिले पनि युवाहरूले के भनिरहेका छौँ भने यदि दलहरू चाहिँ स्थापित हुने हो, जनता यिनीहरूले चाहिँ उ गर्ने हो भने यो पाएको पुस्ता योगदान गरेको पुस्तालाई चाहिँ उचित सम्मान गर्दै उहाँलाई अभिभावकीय भूमिकामा राखेर कार्यकारी भूमिकामा चाहिँ युवाहरू नै आउनुपर्छ, युवाहरूले नै नेतृत्व गर्नुपर्छ, अन्यथा यो राजनीतिक दलहरूको भविष्य चाहिँ कमजोर हुन्छ भन्नेमा चाहिँ यहाँ अधिकांश प्रतिनिधि मुखले भन्नुहुन्छ। अब भोलि पार्टीमा के अभिव्यक्त हुन्छ, अब भोलि चाहिँ अब धेरै कुराले काम गर्दो रहेछ, त्यो विषयमा चाहिँ त्यो भने हेर्न बाँकी छ। तर अधिकांश युवाहरू चाहिँ अब यो विचार पनि तपाईँको विशेष गरी के हो भने नेपाली विशेषको समाजवादी कार्यक्रम भन्ने विचारको मुख्य नेतृत्व पनि युवाहरूले नै गर्नुभएको छ, घनश्याम भूषाल लगायतको युवाहरूले नै गर्नुभएको छ, त्यस कारण त्यसलाई कार्यान्वयन गर्ने जिम्मा पनि उहाँहरूलाई दिएर जाउँ, माथि चाहिँ माधव नेपाल झलनाथ खनालहरूलाई चाहिँ अभिभावक भूमिका राखौँ भन्ने टिम पनि छ। हुन्छ भूपालजी, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो भूपाल चालिसे, अहिले एकीकृत समाजवादीको महाधिवेशन काठमाडौँमा चलिरहेको छ, आज नयाँ नेतृत्व चयन हुँदैछ, नयाँ नेतृत्व चयनको विषयमा हामीले भूपाल चालिसे महाधिवेशन प्रतिनिधिसँग कुराकानी गऱ्यौँ। यो महाधिवेशनले 1849 प्रतिनिधिलाई विद्युतीय उपकरणबाट मतदानको लागि प्रशिक्षण समेत दिएको पार्टीले जनाएको छ।